हेर्नुहोस् क्वेसन नम्बर 21 मा के भनिएको छ टु ग्रुप्स A and B consist of 100 people each who have a disease है त्यसपछि a serum is given to a group A but not group B A लाई चाहिँ serum दियो B लाई दिइएन It is found that group A and B 75 and 65 people respectively recover from disease Was the serum effective to cure the disease? ल हेर्नुहोस् है ग्रुप ए र ग्रुप बी दुई थरीको ग्रुप छ गिभेन छ ग्रुप ए अर्को छ हाम्रो गिभेनमा ग्रुप बी ल ग्रुप एमा कतिजना छन् डिजिज एउटा पर्टिकुलर डिजिजबाट इन्फेक्टेड N1 100 जना र अर्को दुईटै भनेको छ टु ग्रुप्स ए एन्ड बी कन्सिस्ट अफ 100 पिपुल इच अफ हु हेभ अ डिजिज त्यो डिजिज दुईटै कस्तो 100 जना दुईटै ग्रुपबाट लियो डिजिजबाट इन्फेक्टेड भएको अब त्यसपछि अ सेरम इज गिभेन टु ग्रुप ए यो ग्रुप एमा 100 जना छ नि तिनीहरूलाई सबैजनालाई सेरम दियो तर बीमा भएको 100 जनालाई सेरम दिइएन इट इज फाउन्ड दैट ग्रुप ए एन्ड बी 75 एन्ड 65 ग्रुप ए को 75 जना र यसको 65 जना ग्रुप बी को 65 जना रेस्पेक्टिभली रिकभर फ्रम द डिजिज त रिकभर फ्रम डिजिज भनेको x1 लिउँ x1 कतिजना x भनेको रिकभर x2 पनि रिकभर दुईटै x भनेको रिकभर भयो अब यो त दुईटा आइसक्यो यस्तो आइसकेपछि तपाईले सिधै के गर्नुहुन्छ यो क्याल्कुलेसन गर्नुहुन्छ स्मल p1 किनभने हामीलाई टेस्ट स्ट्याटिस्टिकमा त स्मल p1 चाहिरहेछ नुमेरेटरमा त सबभन्दा पहिला के क्याल्कुलेसन गरिदिनुहुन्छ यहाँबाट तपाईले p1 क्याल्कुलेसन गरिदिनुहुन्छ यहाँनिर p1 स्मल p1 कति भयो स्मल p1 x1 upon n1 हिसाब गर्नुस् त 75 upon 100 कति भयो 0.75 है त्यसपछि p2 क्याल्कुलेसन गरिदिनुस् p2 भनेको x2 upon n2 भनेपछि x2 कति छ 65 n2 100 यो पनि भयो 0.65 हुने भयो ल त्यसपछि p एस्टिमेट पनि क्याल्कुलेसन गरिदिनुस् p एस्टिमेटको फर्मुला तपाईहरु सबैजनालाई थाहा छ x1 प्लस यो हामीले टेस्ट स्ट्याटिस्टिक्समा जुन भ्यालुजहरु रिक्वायर्ड छ नि चाहिन्छ सबै क्याल्कुलेट गरेर अहिले रेडी पार्दियौ पछि प्रयोग गर्न सजिलो होस् भन्ने हिसाबले x1 x2 n1 प्लस n2 x1 प्लस x2 कति भयो 75 प्लस 65 upon n1 प्लस n2 100 प्लस 100 ल यसको फाइनल भ्यालु भन्नुस् त कति हुन्छ फाइनल भ्यालु 65 plus 75 upon 200 65 plus 75 equals 200 0.7 भयो हेर्नुस् त सजिलो भ्यालु आयो र q एस्टिमेट पनि क्याल्कुलेसन गरिदिनुस् 1 minus p एस्टिमेट 1 minus 0.7 भनेपछि 0.3 आयो ल यो सबै रिक्वायर भ्यालु जुन टेस्ट स्ट्याटिस्टिक्समा चाहिने भ्यालु जुन छ सबै हामीले लिइसक्यौं सेटिङ अफ हाइपोथेसिस अब हाम्रो के छ त सेटिङ अफ हाइपोथेसिस सेटिङ अफ हाइपोथेसिस ल सेटिङ अफ हाइपोथेसिस अन्तर्गत ल हेर्नुस् त के भनिएको छ सेटिङ अफ हाइपोथेसिसमा तपाईको टेस्ट के गर्नु द सेरम इज इफेक्टिभ टु क्योर द डिजिज त तपाईको जुनसुकै टेस्टिङ गर्दा पनि हामीले सेटिङ अफ हाइपोथेसिसमा नल हाइपोथेसिसमा लेख्दा के भनेको थिए p1 र p2 दुईटैको बीचमा के लेख्ने भन्नुस् त इक्वल अब मिनिङ अर्थ के लाउनुस् त अब p1 भनेको p भनेको के को प्रोपोर्सन हो क्वेशनमा विषयवस्तुमा के दिएको छ p1 1 1 p1 भनेको सेरम पाउने कि नपाउने भयो पाउने 2 भनेको नपाउने हो दुईटैमा केही फरक छैन
P1 के को P1 के को प्रोपोर्सन हो मा अघि त्यो स्याम्पल प्रोपोर्सन लेख्दा P1 के को प्रोपोर्सन थियो x भनेको के थियो अघिको x भनेको के लेखेको थियो गिभेनमा भन्नुस् त x भनेको क्योर हुनेको संख्या क्योर रिकभरको संख्या हो त यो के हो x भनेको रिकभरको संख्या त यो के हो रिकभरको प्रोपोर्सन हो त रिकभरको प्रोपोर्सन दुईटैमा इक्वल छ त यहाँ के लेख्नुहुन्छ भन्नुस् त विभिन्न तरिकाले लेख्न सक्नुहुन्छ तपाईले हो इफेक्टिभ भएन लेख्न सक्नुहुन्छ डाइरेक्ट अथवा सजिलो भाषामा अझै यसलाई डाइरेक्ट यही कुरा यो भयो बिफोर सेरम के अरे आफ्टर सेरम बिफोर सेरम दुईटैमा केही फरक छैन अर्थात् यो भयो नम्बर अफ प्रोपोर्सन अफ देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन प्रोपोर्सन अफ रिकभर फ्रम डिजिज बिफोर के अरे विथ एन्ड विदाउट सेरम त्यसरी पनि लेख्न सक्नुहुन्छ बुझ्नुभयो अथवा सेरम अप्लाई गरेको प्रोपोर्सन र नगरेको प्रोपोर्सन दुटै इक्वल छ अब भन्नुस् त सेरम इफेक्टिभ भयो त सेरम अप्लाई गरिरहेछ भएन इफेक्टिभ बराबर हुनुको अर्थ मानौ अहिले कोरोना भाइरसको जुन ऊ छ नि यो भ्याक्सिन लगाउनेको संख्या नलगाउनेको ग्रुपको संख्या दुईटैको प्रोपोर्सन रिकभर हुने रेट बराबर भइदियो भने त मतलबै भएन त्यो इफेक्टिभ त भएन भन्ने कुरो यदि त्यहाँ रिकभर रेट राम्रो छ भने इफेक्टिभ भयो त यही त बढी छ भने यसको तपाईले बुककै क्वेसनकै ल्याङ्ग्वेजमा लेख्दा धेरै सजिलो हुन्छ छोटो हुन्छ त तपाईले सजिलो यही छ द सेरम was not effective to cure the disease है त ल अब was not effective to the cure disease अब अल्टरनेटिभ हाइपोथेसिस लेख्दा P1 P2 ल अब भन्नुस् त यो वन टेल टेस्ट कि टु टेल टेस्ट कीवर्ड कसरी कुन थाहा पाउनु हो कीवर्ड भन्नुस् त इफेक्टिभ कीवर्ड इफेक्टिभ किनभने हामी अन्त कतै पनि हामीले कीवर्ड खोज्नुहुन्न क्वेसन जे सोधेको छ हाइपोथेसिस जे सोधेको छ त्यहीबाट हामीले कीवर्ड खोज्ने हो त हाइपोथेसिस छ वाज द सेरम इफेक्टिभ टु क्योर डिजिज यो क्वेसन हो त वाज द सेरम इफेक्टिभ त इफेक्टिभ वर्ड भयो कीवर्ड इफेक्टिभ वन टेलमा पर्छ कि टु टेलमा वन टेलमा भएपछि इज नट इक्वल टु हो अब राइट लेख्ने कि लेफ्ट त त्यसको लागि तपाईले जेड को पोजिटिभ भ्यालु हेर्न सक्नुहुन्छ जेड पोजिटिभ भ्यालु भयो राइट टेल जेड नेगेटिभ भ्यालु भयो लेफ्ट टेल एउटा तरिका यो भयो त तपाईको जेड को भ्यालु P1 P2 मा डिपेन्ड गर्छ P1 P2 ल हेर्नुस् त P1 माइनस P2 गर्नुस् त त्यहाँ क्याल्कुलेट गरिसकेका छौं P1 र P2 कस पोजिटिभ रिजल्ट आइरहेछ कि नेगेटिभ त्यहाँ तपाईसँग छ भनेपछि राइट टेल टेस्ट भयो राइट टेल टेस्ट भयो एउटा तरिका यो भयो अर्को तरिका हामीले एनालाइसिस गरेर पनि भन्न सक्छौं यो सेरम इफेक्टिभ भएन भने अब के हुनुपर्छ सेरम इफेक्टिभ हुनुपर्छ यो द सेरम वाज नट इफेक्टिभ लेखेको छ भने त्यसको अपोजिट स्टेटमेन्ट के हुन्छ द सेरम यो सेरम वाज नट इफेक्टिभ भनेको दिएको क्वेसन जुन छ नि त्यसलाई अपोज गर्यो नल हाइपोथेसिसले हेर्नुस् त दिएको क्वेसन छ वाज द सेरम इफेक्टिभ भनेको छ त यसले नट इफेक्टिभ भनेपछि अब सपोर्ट गर्छौं द सेरम वाज इफेक्टिभ द डिजिज इफेक्टिभ टु क्योर द डिजिज अब हेर्नुस् त अब हेर्नुस् एकछिन होइन इफेक्टिभ कति बेला सेरम इफेक्टिभ हैन यहाँ त लिएकै छ नि सेरम इफेक्टिभ कति बेला बुझ्छौं जसले पायो त्यहाँ रिकभरी रेट राम्रो छ भने सेरम इफेक्टिभ भयो तपाई यसले त स्वाभाविक रूपमा पाएकै छैन जसले पायो त्यो त राम्रो हुनुपर्छ नि
पाएको र नपाएको दुइटै इक्वल भएपछि सेरम इफेक्टिभ भएन। तर यसले पाएको छ नि सेरम, त सेरम पाएको छ र रिकभरी रेट बढी भयो, बल्ल इफेक्टिभ भयो नि तब। बुझ्नुभयो नि? त यो ग्रेटर लेखिदिने, त यसरी पनि बुझ्छौँ है। त अब यो भयो। अब सेटिङ अफ हाइपोथेसिस भयो। लेभल अफ सिग्निफिकेन्स अब भन्नुहोस् त। लेभल अफ सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्स यहाँ दिएको छ कि छैन? लेभल अफ सिग्निफिकेन्स तपाईँको छैन, त इट इज छैन भनेपछि इट इज गिभेन द्याट अल्फा, इट इज नट, इट इज एज्युम द्याट अल्फा इक्वल्स टु 5%। त्यसपछि तपाईँले अर्को स्टेप टेस्ट स्ट्याटिस्टिक, टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस, जेडको भ्यालु कति छ? P1 माइनस P2 अपॉन स्क्वायर रूट कैपिटल P estimate, Q estimate 1 by N1 plus 1 by N2। अब यसमा भ्यालु चाहिँ सब्स्टिट्युट गर्नुहोस्। P1 को भ्यालु कति क्याल्कुलेट गरेको थियौँ हेर्नुहोस् त, त्यहाँ कति छ? 0.75 र अर्को P2 को भ्यालु 0.65 अपॉन P estimate कति क्याल्कुलेट गरेको थियौँ? यो P estimate को भ्यालु 0.7 इन्टु यो पक्कै पनि 0.3 हुन्छ र यो दुइटै 1/100 र यो पनि 1/100। यसको फाइनल क्याल्कुलेसन गर्नुहोस् त कति आउँछ र? कति हुन्छ त? 1.54। ल 1.54 भयो। यो जेडको क्याल्कुलेटेड भ्यालु 1.54 हुने भयो। अब यसपछि जेड क्याल्कुलेट पछि अब हामीले क्रिटिकल भ्यालु लिन्छौँ। क्रिटिकल भ्यालु ल हेर्नुहोस्, क्रिटिकल भ्यालुमा एट अल्फा इक्वल्स टु 5% एन्ड फर राइट कि लेफ्ट कुन थियो? राइट टेल टेस्ट, राइट टेल्ड टेस्ट। ल अब भन्नुहोस्, टेबुलेटेड जेडको भ्यालु भन्नुहोस् त कति? 5%मा राइट टेल टेस्टमा 1.64 1.64। ल अब टेबुलेटेड भ्यालु पनि हामीले हेरिसक्यौँ। अब त्यसपछि डिसिजन गर्छौँ। डिसिजन कति हुन्छ त भन्दाखेरि, डिसिजन गर्नलाई टेबुलेटेड, अब डिसिजन लेखौँ त। डिसिजन अब डिसिजनमा हियर के क्याल्कुलेटेड जेडको एब्सोल्युट भ्यालु 1.54 एन्ड टेबुलेटेड जेडको भ्यालु 1.64। हियर कुन बढी छ? क्याल्कुलेटेड जेड र टेबुलेटेड जेड कुन बढी छ? यहाँनिर टेबुलेटेड बढी भइरहेछ भनेपछि यसबाट के थाहा पायौँ? सो कुन एक्सेप्टेड हुने भयो? टेबुलेटेड बढी। H0 इज एक्सेप्टेड हो। यो यसमा कन्फ्युजन नहुनु होला है। यो सबै किनभने हरेक प्रब्लममा एकै नासको छ। H0 एक्सेप्टेड, हेन्स अब भन्नुहोस् त डिसिजन H0 मा हामीले के लेखेको थियौँ? सेरम इज द
the serum was not effective to cure the disease. यसरी चाहिँ हामीले डिसिजन गर्न सक्छौं। क्वेशन नम्बर 22 हेर्नुस् त। यसमा मैले सिचुएसन के भने दुईटा पपुलेसन इमेजिन गरिएको हुन्छ, दुईटा पपुलेसन एजुम गरिएको हुन्छ र दुईटैको स्याम्पल साइज हामीसँग अवेलेबल हुन्छ है। ल सल्युसन क्वेशन नम्बर 22 सल्युसन ल हेर्नुस्। And 22 मा के भनिएको छ, a survey among 1000 male reveals that 700 male favored government job, while another survey among 500 female reveals that 300 female like to have government job. Is government job more favorable among male? ल कतातिर बढी फेभरेबल छ, मेलतिर जब फेभरेबल छ कि फिमेलतिर जब फेभरेबल छ, यसको डिसिजन गर्नुपर्ने छ। त पहिला इन्फर्मेसन लेखौं। गिभेन फर फर्स्टमा मेलको इन्फर्मेसन छ, सो फर मेल र यता फर फिमेल इन्फर्मेसन नोट गरौं। मेल पट्टिबाट के भनेको छ, एमङ 1000 N1 1000 जनालाई सोधिएको छ, जसमा कतिजनाले गभर्नमेन्ट जब फेभर गर्ने भनेका छन्। X1 भनेको 700 मेलले गभर्नमेन्ट जब फेभर गर्ने भनेको छ। एनदर सर्वे अर्को सर्वे फिमेलको लिइयो र कतिजना फिमेललाई सोधियो त N2 इक्वल्स टु 500 फिमेल इन्फर्मेसन रिभेल्स द्याट 300 फिमेल, तीमध्ये फिमेल चाहिँ 300 फिमेलले के भनेको छ, 300 फिमेल टु हेभ अ गभर्नमेन्ट जबको फेभरमा छ है। त यो दुईटा इन्फर्मेसन आइसकेपछि हामीले के भन्ने गरेका छौं, पी इस्टिमेट क्याल्कुलेसन गर्छौं। पहिला स्याम्पल प्रोपोर्सन क्याल्कुलेसन गरिदिन्छौं। टेस्ट स्ट्याटिस्टिकमा कुन कुन भ्यालु रिक्वायर्ड छ, एउटा स्मल p1 क्याल्कुलेट गर्छौं, अर्को स्मल p2 क्याल्कुलेसन गर्छौं, अनि क्यापिटल p पनि क्याल्कुलेट गर्छौं, अनि क्यापिटल q पनि क्याल्कुलेट गर्छौं। सो p1 भनेको x1 बाइ n1 700 अपॉन 1000, यो भयो हाम्रो 0.70। त्यसैगरी p2 भनेको x2 अपॉन n2, x2 इज 300 n2, यो भनेको कति भयो 0.60 भयो। अनि p इस्टिमेटको फर्मुला छ x1 प्लस x2, यसले लेखेको थियौं हामीले n1 प्लस n2। अब यहाँ क्याल्कुलेसन गर्नुस्, x1 प्लस x2 भनेको x1 700 प्लस 300, 700 प्लस 300 अपॉन n1 प्लस n2, n1 प्लस n2 1000 प्लस n2 इज 500। टोटल कति भयो त 1000 अपॉन 1500, 1000 अपॉन 1500 कति हुन्छ क्याल्कुलेसन भन्नुस् त, कति हुन्छ यसको क्याल्कुलेसन 0.67। अनि q इस्टिमेट कति हुन्छ त 1 माइनस p इस्टिमेट 1 माइनस 0.67 कति हुन्छ त यो 0.33 हुन्छ सर, 33 हुन्छ। ल अब यहाँनिर आवश्यक टेस्ट स्ट्याटिस्टिकमा आवश्यक जति पनि रिजल्ट्सहरु छ सबै हामीले यहाँ अवेलेबल गर्यौं, क्याल्कुलेसन गरिसक्यौं। अब चाहिँ सेटिङ अफ हाइपोथेसिस सेटिङ अफ हाइपोथेसिस सेटिङ अफ हाइपोथेसिसमा सबभन्दा पहिला नल हाइपोथेसिस, यो दुईटा प्रोपोर्सन इमेजिन गरिएको छ। सो p1 पपुलेसन प्रोपोर्सन p2 इक्वल टु
त दुईटै पपुलेसन प्रोपोर्सन यो के को प्रोपोर्सन हो त फेभरको के को फेभर गभर्नमेन्ट जबको फेभरको हो अनि क्वेसन सोधिएको छ क्वेसन के सोधिएको छ हाइपोथेसिस इज गभर्नमेन्ट जब मोर फेभरेबल एमङ मेलको बिचमा बढी फेभरेबल छ मेल भनेको P1 र P2 त यो दुईटैमा के हुन्छ इक्वल फेभरेबल छ यहाँ हामीले बुककै ल्याङ्ग्वेजको हिसाबले लेख्यो भने गभर्नमेन्ट जब के अरे जब आर इक्वल फेभरेबल एमङ मेल एन्ड फिमेल यसरी पनि लेख्न सक्छौँ मेल के लेख्छौँ बुककै हिसाबले इज गभर्नमेन्ट जब भनेको छ नि मोर फेभरेबल एमङ फिमेल यो क्वेसन सोधेको छ भने सेम त्यही ल्याङ्ग्वेजमा हामी लेख्न सक्छौँ गभर्नमेन्ट job is more favorable. Government job is favorable among. गभर्नमेन्ट जब इज इक्वली लेखिदिउँ किनभने इक्वल लेखाएको छ नि त मोर त होइन इक्वली फेभरेबल among male and female भयो है त अब अल्टरनेटिभ अब यो जुन हाइपोथेसिस लेख्यौँ यो हाइपोथेसिसमा अब भन्नुहोस् त यो किवर्डबाट पहिला डिसाइड गरौँ किवर्ड कुन हो किवर्ड मोर फेभरेबल मोर किवर्ड आयो मोर किवर्ड भेट्यौँ हामीले मोर वान टेल कि टू टेल वान टेल ओके वान टेलमा लेफ्ट कि राइट त लेफ्ट राइट केमा डिपेन्ड गर्छ जेडको भ्यालु पोजिटिभ नेगेटिभमा पोजिटिभ भयो राइट नेगेटिभ भयो लेफ्ट त पोजिटिभ नेगेटिभ P1 P2 मा डिपेन्ड गर्छ फर्मुला यदि सम्झिनु भयो भने माथि छ P1 एकचोटि फर्मुला हेर्नु होला त्यहाँ जेडको फर्मुला तपाईँले नोट गर्नु होला नोट कपीमा त्यहाँ हेर्नुहोस् त जेडको फर्मुला के छ P1 माइनस P0 तलको भ्यालुले त सधैँ पोजिटिभ दिन्छ त P1 माइनस P0 गर्नुहोस् त यसको पोजिटिभ आएको नेगेटिभ यहाँ हेर्नुहोस् त पोजिटिभ भ्यालु देखा पोजिटिभ त राइट टेल भयो त राइट टेल यहाँ लेखिदिनुहोस् अल्टरनेटिभ हाइपोथेसिसमा P1 इज ग्रेटर देन P2 यसलाई वर्डमा लेख्नुहोस् त कसकोमा यो P1 भनेको P1 ग्रेटर भन्नुको अर्थ कसको प्रोपोर्सन बढी छ मेलको बढी भयो त यो मेलको बढी छ त क्वेसनमा पनि मेलकै बढी भनेको छ क्वेसनको हुबहु कपी गरिदिउँ क्वेसनले के भनेको छ गभर्नमेन्ट जब मोर फेभरेबल एमङ मेल त्यहाँ पनि लेखिदिन्छु गभर्नमेन्ट जब मोर फेभरेबल मेल भनेको छ मोर त मेलकोतिर छ त हामीले पनि लेखिदिन्छौँ गभर्नमेन्ट जब इज मोर फेभरेबल अमङ मेल्स ल यो भयो अल्टरनेटिभ हाइपोथेसिस यो कुन टेल टेस्ट हो यो राइट टेल टेस्ट अन्तर्गत पर्यो अब यसपछि हामीले टेस्ट स्ट्याटिस्टिकको भ्यालु लेख्छौँ टेस्ट स्ट्याटिस्टिक ल यता यसपछि हामीले यहाँ टेस्ट स्ट्याटिस्टिक लेख्छौँ level of significance sorry level of significance तोकिएको छ sir 1% 1% it is given that alpha equals to 1% त्यसपछि टेस्ट स्ट्याटिस्टिक मैम अंडर नल हाइपोथेसिस जेड को भ्यालु फर्मुला P1 माइनस P2 अपॉन स्क्वायर रूट P एस्टिमेट Q एस्टिमेट 1 by N1 प्लस 1 by N2 यो फर्मुला तपाईलाई थाहा छ अब भ्यालु सब्स्टिट्युट गर्नुस् त ल भ्यालु सब्स्टिट्युट गरौँ कति छ z इक्वल्स टू और z इक्वल्स टू P1 को भ्यालु 0.70 P2 को भ्यालु 0.60 अपॉन स्क्वायर रूट P एस्टिमेट को भ्यालु 0.67 इन्टु Q एस्टिमेट को भ्यालु 0.33
त्यसपछि के भनेको छ 1/n1 त 1/1000 प्लस 1/n2 भनेको 500 1/500 ल यसको क्याल्कुलेसन गर्नुस् कति आउँछ 3.88 आयो है ल 3.88 भयो यो क्याल्कुलेटेड जेड भयो क्याल्कुलेटेड जेडको भ्यालु अब हामीले डिसिजन गर्न सक्छौं हैन डिसिजन क्याल्कुलेटेड भ्यालु अब क्रिटिकल भ्यालु लियौं क्रिटिकल भ्यालुको लागि एट अल्फा इक्वल्स टु कति पर्सेन्ट भनिएको छ 1% एन्ड फर राइट tailed test the tabulated value of tabulated z कति 1% कति भन्नुस् त 2.33 ल टेबुलेटेड भ्यालु पनि आयो अब हामीले डिसिजन गर्न सक्छौं decision ma'am calculated z को absolute value 3.88 and tabulated z को value 2.33 here calculated z र को छ tabulated z कुन बढी छ त calculated बढी छ so H1 is accepted अब भन्नुस् त H1 मा के लेखेको छ हामीले गभर्नमेन्ट जब इज टु मेल त हेन्स गभर्नमेन्ट जब is more favorable for among males among males भयो यसरी डिसिजन गर्नुलाई सजिलो छ फर्मुला सम्झिदा सजिलै हुन्छ in a random sample of 600 and 1000 men selected from two cities, Birganj and Bharatpur. 400 and 600 men were found to be literate. Do the data indicate at 1% level of significance that two cities are significantly different in the percentage of literacy? ल यो दिएको छ क्वेशन अब हामीलाई टेस्ट गर्नुपर्ने हाइपोथेसिस के हो म त्यो चाहिँ बटनमा यहाँ कपी गर्छु डु द डाटा क्वेशन के छ डु द डाटा indicate that
two cities are significantly different in percentage of literacy question mark टेस्ट गर्नुपर्ने विषय यो हो हाइपोथेसिस यो हाम्रो डु द डाटा इन्डिकेट द्याट टु सिटिज सिग्निफिकेन्टली डिफरेन्ट के को मामलामा लिटरेसी एट्रिब्युटमा डिफरेन्ट छ कि छैन पर्सेन्टेज लिटरेसीमा डिफरेन्ट छ कि छैन एट्रिब्युट हामीले पत्ता लगाइसक्यौँ लिटरेट त लिटरेट हुन्छ कि त इलिटरेट हुन्छ सिटीमा त डिफरेन्ट सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन भन्ने टेस्ट गर्नु छ अब यसको लागि दुईवटा पपुलेसन पक्कै पनि दिएको होला र दुईवटा पपुलेसन इन्फर्मेसन छ दुईवटा पपुलेसन केही इन्फर्मेसनहरू दिएको हुन्छ त दुईवटा छ एउटा इन द स्याम्पल अफ 600 and 1000 men are selected from two city वीरगञ्ज र भरतपुर दुईवटा भयो यहाँ हेर्नुहोस् गिभन फर वीरगञ्ज 15 for वीरगञ्ज for भरतपुर वीरगञ्ज भरतपुर for वीरगञ्ज 600 स्याम्पल इज टेकेन र भरतपुरबाट 1000 जनाको स्याम्पल लिएको छ 1000 जनाको स्याम्पल लिएको छ र यसरी 1000 लिँदा 400 and 600 आर मेन वेयर फाउन्ड टु बी लिटरेट यति मेनको डाटा लिएको छ जसमा यसमा चाहिँ 400 लिटरेट पाइयो x1 चाहिँ 400 लिटरेट र x2 यसमा चाहिँ कति भरतपुरबाट 600 मेन लिटरेट पाइयो लिटरेटको यो पनि लिटरेटकै छ हाम्रो हेर्नुहोस् त एट्रिब्युट म्याच गर्यो पपुलेसनमा पनि लिटरेट भनेको छ र यहाँ स्याम्पल इन्फर्मेसनमा पनि लिटरेटकै लिएको छ सो अब म्याच गर्यो यो एट्रिब्युट त म्याच भयो अब त्यसपछि तपाईँको यहाँनिर यसबाट हामीले के क्यालकुलेसन गर्छौँ त स्मल p1 भनेको x1 अपन n1 x1 इज 400 n1 इज 600 p2 x2 n2 x2 is 600 upon n2 is 1000 ल अब यसमा क्यालकुलेसन गर्नु होला कति छ 400 upon 600 400 upon 600 equals to 0.67 यसै गरी यो 0.60 हुने भयो यो त p1 p2 त आयो अब p इस्टिमेट कमन पपुलेसन प्रोपोर्सनको फर्मुला हामीलाई थाहा छ x1 प्लस x2 अपन n1 प्लस n2 and x1 is 600 plus x2 is 1000 होइन x1 is 400 here x1 is 400 plus x2 is 600 upon n1 is 600 plus n2 is 1000 now calculate its value p estimate को value calculation गरौँ कति छ माथि 1000 upon 1600 equals to 0.625 p estimate value आयो 0.625 then q estimate भनेपछि 1 minus p estimate equals to 1 minus 0.625 कति हुने भयो -1 गर्दा 0.375 त यसरी यहाँसम्म हामीले टेस्ट स्ट्याटिस्टिकमा चाहिने इन्फर्मेसनहरू फर्स्टमा क्यालकुलेसन गरेर राख्यौँ अब हेर्नुहोस् अब सेटिङ अफ हाइपोथेसिस ओके setting of hypothesis is first is null hypothesis
population proportion P1 equals to P2, we have to write there is no significant difference. यहाँ हामी लेख्छौँ इक्वल भनेपछि नो, यहाँनिर सोधेको छ सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन, त यहाँ नो सिग्निफिकेन्ट लेख्छौँ किनभने इक्वल लेखिसकेका छौँ. टु सिटिज आर नट सिग्निफिकेन्टली डिफरेन्ट, यही लेख्नु, यही लाइन, टु सिटिज आर नट, द टु cities are not significantly different in the two cities. Two. Okay, Retijanji, very good. Two cities are, the two cities लेखिदिँदा हुन्छ, the two cities, two थपिदिनुहोस्, the two cities are not significantly different in percentage of literacy. भयो. अब अल्टरनेटिभ हाइपोथेसिसमा P1 P2, अब डिफ्रेन्ट किवर्डबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ यो चाहिँ टु टेल टेस्ट हो, डिफ्रेन्ट किवर्डबाट है. यो कुन टेल टेस्ट हुन जान्छ, टु टेल्ड टेस्ट. अब अर्को यो नल हाइपोथेसिसले हामीलाई टेस्ट गर्नुपर्ने हाइपोथेसिसको अपोज गरिरहेछ भने यो चाहिँ के हुनुपर्छ, अल्टरनेटिभ हाइपोथेसिस सपोर्ट गरेको हुनुपर्छ. यसले के भनेको छ, टु सिटिज आर डिफ्रेन्ट, सो यहाँनिर लेखिदिउँ द्याट इज द two cities are significantly different in percentage of literacy. त अहिले हामीले सेटअप गरिसक्यौँ, हाइपोथेसिस सेटअप गरिसक्यौँ, हाइपोथेसिस चाहिँ सेटअप भइसक्यो, नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस. त्यसपछि हेर्नुहोस्, अब हामीले लेभल अफ सिग्निफिकेन्सको बारेमा लेख्न गइरहेछौँ. 1% क्वेसन कति पर्सेन्ट तोकिएको छ, 1% तोकिएको छ. सो लेभल अफ सिग्निफिकेन्स हामीसँग छ. इट इज given that alpha equals to 1%. त्यसपछि टेस्ट statistic under null hypothesis z equals to P1 minus P2 upon square root P estimate Q estimate and 1 upon N1 plus 1 upon N2. Now substitute the values. ल अब भ्यालु सब्स्टिट्युट गरिसक्यौँ. यसरी भ्यालु सब्स्टिट्युट गरिसकेपछि यसको क्याल्कुलेसन गर्नुहोस् र यसको क्याल्कुलेसन गर्नुहोस् त. यसको आउँछ 2.80 आउँछ क्याल्कुलेसन. देयरफोर क्याल्कुलेटेड जेड 2.80. अब चाहिँ क्रिटिकल भ्यालु at alpha equals to 1% and for two-tailed test the tabulated value of z is plus minus 1.96. Therefore tabulated z equals to plus minus 1. होइन 1% मा 1.96 होइन,
कति छ 1.1%मा 2.57 प्लस माइनस 2.57 प्लस माइनस 2.57 टेबुलेटेड भ्यालु भयो, क्यालकुलेटेड भ्यालु पनि छ हामीसँग। सो अब डिसिजन, अब डिसिजनमा calculated z absolute value is calculated z absolute value 2.80 and tabulated z absolute value is 2.57. Here calculated z absolute value is greater than tabulated z absolute value, so h1 is accepted. h1 accepted. अब हामीले के गर्छौं यस्तो केसमा h1 को स्टेटमेन्ट यहाँनिर पेस्ट गरिदिन्छौं, कपी पेस्ट गरिदिन्छौं। h1 को स्टेटमेन्ट के लेखेको छ भन्दाखेरि the two cities are significantly different. The two cities कुन कुन वीरगंज एन्ड विराटनगर, वीरगंज र भरतपुर, वीरगंज एन्ड भरतपुर are significantly different in the percentage of literacy. Alternative है Number 17, ma'am. A machine produces 25 imperfect articles in a sample of 500. After machine is overhauled, it produces 12 imperfect article in a batch of 300. Has the machine improved? हेर्नुस्, सो अब यहाँनिर यो गिभन हामीलाई टेस्ट चाहिँ के गर्नु छ, सो यहाँ नोट गरौँ, हैज द मेसिन इम्प्रुभड, क्वेसन यति मात्र छ, हैज द मेसिन इम्प्रुभड, प्रब्लम यो छ हैज द मेसिन
मेसिन इम्प्रुभड यति मात्र यो टेस्ट गर्नु छ ट्रिटमेन्ट के अप्लाई गरिरहेछ ओभरअल गरिरहेछ भनेको मेसिनलाई ओभरवाइलिङ गरिरहेछ ओभरवाइलिङ गर्दा ओभरवाइल्ड भइसकेपछि के हुन्छ भन्दाखेरि इम्प्रुभ हुनुपर्ने त इम्प्रुभ भयो कि भएन त दुईटा डाटा भयो एउटा बिफोर ओभरअल्ड र अर्को आफ्टर ओभरअल्ड है त अब यहाँनिर इन्फर्मेसन लिएको छ गिभन लेखौँ यो गिभन a machine produces 25 imperfect article in the sample 500 बिफोर यो त बिफोर के को हो त बिफोर ओभर डेट बिफोर ओभर डेट त्यसपछि अर्को इन्फर्मेसन हामी लेख्न जान्छौँ बिफोर ओभर डेटको के छ इन्फर्मेसन स्याम्पल कतिवटा लिएको छ 500 स्याम्पल र x1 भनेको नम्बर अफ इम्परफेक्ट आर्टिकल्स कतिवटा त 500 मध्येबाट यानी पर्फेक्ट आर्टिकल कतिवटा छ त 25 वटा भनेपछि स्याम्पल प्रोपोर्सन कति भयो स्याम्पल प्रोपोर्सन 25 अपॉन 500 0.05 स्याम्पल प्रोपोर्सन अब पपुलेसन प्रोपोर्सन अब यसको बारेमा के भनेको छ आफ्टर मेसिन ओभरअल्ड x1 भयो आफ्टर मेसिन ओभरअल्ड अब आफ्टर ओभरअल डेट स्याम्पल कतिवटा लिएको छ आफ्टर ओभरअल डेट इट प्रोड्युस 12 इम्परफेक्ट आर्टिकल इन द ब्याच अफ 300 को ब्याचमा x2 कति त नम्बर अफ इम्परफेक्ट आर्टिकल कतिवटा त प्रोड्युस गरिरहेछ 12 वटा मात्र अब चाहिँ स्याम्पल प्रोपोर्सन कति हुने भयो 12 अपॉन 300 भनेपछि 0.04 भयो अब हेर्नुहोस् 2 यहाँनिर P2 है त अब त्यसपछि कम्बाइन्ड पपुलेसन प्रोपोर्सन क्याल्कुलेसन गर्छु कम्बाइन्ड पपुलेसन प्रोपोर्सनमा हेर्नु त के हुन्छ x1 प्लस x2 अपॉन n1 प्लस n2 यो क्याल्कुलेसन गर्दा पनि भयो x1 25 प्लस x2 12 n1 is 500 and n2 is 300 37 upon 800 ल p को भ्यालु क्याल्कुलेसन गर्नुहोस् 37 upon 800 equals to 0.04625 0.04625 अनि q को एस्टिमेट गर्दा 1 minus p एस्टिमेट अनि 1 minus 0.04625 equals to 0.95 दुईटा मात्र लिउँ यसलाई 0.046 गरौँ 0.046 अनि त्यसो भए यो 0.094 हुन्छ यो भयो 0.046 त्यसपछि 0.095 ल ठिक छ अब पी र क्यू आइसक्यो अब यसमा हामीले के गर्यौँ चाहिने इन्फर्मेसनहरू टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेसन गर्न रिक्वायर इन्फर्मेसनहरू सबै हामीसँग एभाइलेबल भइसक्यो पी दुईटा पी र पी पपुलेसन कमन पपुलेसन पी एस्टिमेट र क्यू एस्टिमेट क्याल्कुलेसन गरिसक्यौँ अब हामी सेटिङ अफ हाइपोथेसिसमा जाउँ यो तपाईहरुले क्याल्कुलेट गर्न सक्नुभयो यहाँसम्म
setting up hypothesis, setting up hypothesis, null hypothesis मा P1 P2 इक्वल भनेपछि बिफोर ओभरअल र आफ्टर ओभरअल दुईटै सेम रह्यो भने भनेपछि इम्पर्फेक्टको संख्या इम्पर्फेक्टको प्रोपोर्सन दुवै आफ्टर बिफोर ओभरअल आफ्टर ओभरअल सेम भयो भने यसको मिनिङ के भयो इम्प्रुभ त भइदिएन मेसिन ओभरवाइलिङ गर्यो त्यही पनि सेम इम्पर्फेक्ट प्रोड्युस गरिरहेछ भने त हामीले त्यसमा के भन्छौँ मेसिन इम्प्रुभ भन्छौँ त भन्दैनौँ सो अब हामीले यहाँनिर तपाईले यसको के लेख्नुहुन्छ हैज द मेसिन इम्प्रुभ दैट इज द मेसिन हैज नॉट इम्प्रुभ भन्ने वर्ड भयो अब अल्टरनेटिभ हाइपोथेसिसमा P1 P2 को मेसिन इम्प्रुभ हुनलाई के हुनुपर्छ अब यसको जस्ट अपोजिट स्टेटमेन्ट के हुनुपर्छ मेसिन इम्प्रुभड नल हाइपोथेसिसले के भन्यो मेसिन इम्प्रुभ भएको छैन अब मेसिन इम्प्रुभ हुनलाई कुन स्टेटमेन्ट हुनुपर्छ बिफोर भन्दा ओभरवाइलिङ भन्दा बिफोर भन्दा ओभरवाइलिङ पछिको मेसिन चाहिँ इम्प्रुभ भइसक्यो बढी हुनुपर्छ इम्पर्फेक्ट कि कम हुनुपर्छ इम्पर्फेक्ट यो कुरा मलाई भन्नुस् इम्पर्फेक्टको मात्रा बढी हुनुपर्छ कि कम हुनुपर्छ बिफोर र आफ्टर ओभरवाइलिङ के हुनुपर्छ कम हुनुपर्छ कुन बढी हुन्छ बिफोर यो भयो यो राइट टेल टेस्ट भयो राइट टेल्ड टेस्ट यो त भयो एउटा तरिका डिसिजन गर्ने अर्को तरिकाबाट पनि भन्न हामीले यो ग्रेटर देन राइट टेल टेस्ट नै डिसिजनमा पुग्छौँ कसरी त यहाँ इम्प्रुभड वर्ड छ किवर्ड इम्प्रुभ त वान टेल टेस्ट अन्तर्गत पर्छ किवर्ड त इम्प्रुभ किवर्डबाट हामीले इज नट इक्वल टु हुँदैन भन्ने कुरो स्योर भइसक्यौँ अब वान टेल टेस्टमा त लेस देन कि ग्रेटर देन हुन्छ अब लेस देन कि ग्रेटर देन त एउटा आधार मैले भनेको थिएँ नि टेस्ट स्ट्याट भन्नुहोस् त वर्डमा मेसिन हेज इम्प्रुभ अब द्याट इज द मेसिन हेज इम्प्रुभ यो हेज नट इम्प्रुभ छ अब यसको अपोजिट स्टेटमेन्ट द मेसिन हेज इम्प्रुभ त्यो नल हाइपोथेसिस अल्टरनेटिभ हेज सेटअप भइसक्यो अब लेभल अफ सिग्निफिकेन्स लेभल अफ सिग्निफिकेन्स यहाँनिर अल्फाको भ्यालु तोकिएको छैन सो इट इज एजुम द्याट अल्फा इक्वल्स टु 5%. अब त्यसपछि टेस्ट स्ट्याटिस्टिक अन्डर नल हाइपोथेसिस जेडको फर्मुला छ हाम्रो P1 अपन P2 जेड इक्वल्स टु P1 माइनस P2 त्यसपछि स्क्वायर रुट P
Q1 by N1 plus 1 upon N2 ल भ्यालु सब्स्टिट्युट गर्दा ल भ्यालु सब्स्टिट्युट गऱ्यौँ भ्यालु सब्स्टिट्युट गरेर क्यालकुलेसन गरौँ र क्यालकुलेसन गर्दा तपाईँको यो क्यालकुलेसन भ्यालु कति आउँछ त 0.65 आउँछ हेर्नु होला 0.65 क्यालकुलेसन भ्यालु आउँछ अब therefore calculated Z absolute value is 0.65 अब critical value at alpha equals to 5% and for right tailed test the tabulated value of Z is 1.64. Tabulated value of Z is 1.64. 1.64. Therefore, tabulated Z is 1.64. क्यालकुलेटेड पनि आयो टेबुलेटेड पनि छ हामीसँग अब डिसिजन गर्न सक्छौँ त्यसपछि अब डिसिजनमा यहाँनिर क्यालकुलेटेड जेड एब्सोल्युट होइन है एब्सोल्युट अहिले नलेखौँ अब लेखौँ क्यालकुलेट 0.65 एन्ड टेबुलेटेड जेड 1.64 हेयर कुन बढी छ क्यालकुलेटेड जेड भन्दा बढी छ टेबुलेटेड जेड H0 is accepted, so H0 is accepted. Hence, त्यसमा H0 मा के स्टेटमेन्ट छ हाम्रो इम्प्रुभ भएको छैन भन्ने छ द मेसिन has not improved. डिसिजन हाम्रो के भयो मेसिन इम्प्रुभ भएको छैन भने डिसिजन भयो मेसिन has not improved. $1,000 articles from factory A were examined and 97% were found to be of good quality. 1,500 similar articles from factory B were examined and 98% were found to be of good quality. Would you conclude that product of factory B are superior to those of factory A?
टेस्ट गर्नुपर्ने के छ? Would you conclude that would you conclude that would you conclude that the product of the products of factory A, factory B are superior to those factory A, factory. यो यो सस्पिसनलाई यो जुन डिसिजन गर्नुपर्ने यो स्टेटमेन्टलाई हामीले कन्क्लुजनमा पुग्नु पर्ने छ के चाहिँ बी जुन छ नि बी फ्याक्ट्री चाहिँ ए फ्याक्ट्री भन्दा सुपेरियर हो त त्यसको प्रोडक्ट भन्ने टेस्ट गर्नु छ त्यसको लागि दुईटा पपुलेसन हामीले यहाँ देखिरहेछौँ यहाँनिर एउटा पपुलेसन भयो फ्याक्ट्री ए को प्रोडक्ट एउटा पपुलेसन भयो अर्को फ्याक्ट्री बी भनेको अर्को पपुलेसन भयो यो दुईटा पपुलेसन दिएको छ र दुईटै पपुलेसनकोबाट स्याम्पल सिलेक्सन गरिएको इन्फर्मेसन हामीसँग एभाइलेबल छ हेर्नुहोस् यहाँ त स्याम्पल इन्फर्मेसन के छ स्याम्पल इन्फर्मेसनमा 1000 आर्टिकल फ्रम 1000 आर्टिकल फ्रम फर फ्याक्ट्री ए अर्को फर फ्याक्ट्री बी र फ्याक्ट्री ए मा इन्फर्मेसन दिएको छ 1000 आर्टिकल्स हेर्नुहोस् त फ्याक्ट्री ए बाट 1000 आर्टिकल्स sample is 1000 articles from factory A were examined and 97% were found to be good quality. Proportion of good quality 97%. That means 0.97 good quality. Similarly from factory B 1500 similar article from factory B 1500 similar article from factory B and 98% were found to be good 98% small p2 equals to 98% that means 0.98 found to be good okay good quality information यति छ अब यो इन्फर्मेसनबाट हामीले के गर्छौं estimate common population proportion estimate गर्छौं n1 p1 plus n2 p2 क्याल्कुलेसन गर्दिन्छौं n1 plus n2 कति भयो 1000 into 0.97 plus 1500 into 0.98 upon n1 plus n2 n1 plus n2 अनि अब तपाईहरुले क्याल्कुलेसन गर्नुस् त कति हुन्छ यसको आउँछ 1 p एस्टिमेट को भ्यालु 0.976 भयो भने 1 minus 0.976 सब्ट्र्याक्ट गर्छौं 1 minus 0.976 0.9976 equals to 0.024 आउँछ अब पी र क्यू यति इन्फर्मेसन आइसकेपछि हामीले टेस्ट स्ट्याटिस्टिक्स सजिलै क्याल्कुलेसन गर्न सक्छौं टेस्ट स्ट्याटिस्टिक अब क्याल्कुलेसन गर्न सक्छौं अब सेटिङ अफ हाइपोथेसिस गरौं हाइपोथेसिस सेटिङ गरौं अब now setting of hypothesis is setting of hypothesis सबभन्दा पहिला नल हाइपोथेसिस मा हामीले त
there is no significant difference लेख्छौँ H0 equals to there is no significant difference between population proportion to population है that is P1 P2 बराबर भनेपछि P1 भनेको के को प्रोडक्ट को प्रोपोर्सन हो गुड क्वालिटी को प्रोडक्ट को प्रोपोर्सन हो फ्याक्ट्री ए को र P2 भनेको फ्याक्ट्री बी को गुड क्वालिटी को गुड क्वालिटी प्रोडक्ट हो दुईटैमा सेम छ अर्थात् दुईटैमा प्रोडक्ट कुनैमा सुपेरियर कुनैमा इन्फेरियर छैन सो देयर इज नो significant difference in the quality of products of the factory products of the factory A and factory B यो हामीले लेख्यौं नल हाइपोथेसिसको अब यो नल हाइपोथेसिसले यो जुन भनिएको क्लेम छ हाइपोथेसिस छ प्रब्लम हाइपोथेसिस प्रब्लम जुन छ नि स्टेटमेन्ट प्रब्लम त्यसलाई अपोज गरिदिन्छ यसले भनेको छ सुपेरियर बी सुपेरियर छ भन्छ फ्याक्ट्री बी चाहिँ सुपेरियर छ ए भन्दा तर यसले के भन्यो नो सिग्निफिकेन्ट भनेको अपोज गरिदिएको छ अब अल्टरनेटिभमा लेख्नु पर्दा के हुनुपर्छ अल्टरनेटिभमा हुनुपर्छ यसको सपोर्टमा हुनुपर्छ यसको सपोर्टमा हामीले के गर्छौं यही हुबहु स्टेटमेन्ट यहाँ कपी गरिदिन्छु सपोर्टमा हुन्छ त कुन सुपेरियर भनेको छ फ्याक्ट्री ए फ्याक्ट्री बी सुपेरियर बी भनेको P2 सुपेरियर यसरी लेख्दा त यो त लेफ्ट टेल टेस्ट हो लेफ्ट टेल्ड टेस्ट सुपेरियर हो दैट इज यही स्टेटमेन्ट सेम कपी गरिदिउ के त द प्रोडक्ट अफ products of factory B are superior to those factory A ल एउटा यो तरिका भयो यो लेफ्ट टेल टेस्ट गर्ने अब अर्को तरिका त कीवर्डबाट पनि थाहा पाउन सक्छौ सुपेरियर कीवर्ड त वन टेल टेस्टको लागि हो वन टेल टेस्ट अर्को तरिकाले म एक्सप्लेन गर्दै छु वन टेल टेस्टको लागि हो यो तपाईको सुपेरियर वर्ड भनेपछि इज नट इक्वल टु त लेख्नै पाएन यहाँ किनभने वन टेल टेस्ट कीवर्डले यसलाई गाइड गर्दियो अब त्यसपछि वन टेल अन्तर्गत लेस दैन र ग्रेटर दैन हुन्छ अब लेस दैन कि ग्रेटर दैन त सुपेरियर कतातिर छ कुन बढी छ भनेपछि फ्याक्ट्री बी सुपेरियर छ त बी तिरको ग्रेटर देखाउने एउटा तरिका हो अर्को तरिका तपाईले यहाँ कन्फ्युजन छ ग्रेटर लेखौं कि लेस लेखौं त्यसको लागि एउटा अर्को पनि उपाय छ तपाई टेस्ट स्ट्याटिस्टिक सम्म कुर्नु पर्छ टेस्ट स्ट्याटिस्टिक को भ्यालु z को भ्यालु नेगेटिभ आयो लेस दैन लेख्नु होला पोजिटिभ आए ग्रेटर दैन लेख्नु होला यो पनि एउटा अर्को टेक्निक सर्टकट टेक्निक हो है त यसरी हामीले डिसाइड गर्छौं अल्टरनेटिभ हाइपोथेसिस अब यसपछि level of significance level of significance यो क्वेशनमा यानी यो क्वेशनमा यो हाइपोथेसिस प्रब्लममा लेभल अफ सिग्निफिकेन्स तोकिएको छ कि छैन यहाँनिर तोकिएको छैन सो हामीलाई एज्युम गर्नुपर्ने हुन्छ इट इज एज्युम दैट alpha equals to 5%. It is assumed that alpha equals to 5%. ल लेभल अफ सिग्निफिकेन्स पनि कम्प्लिट गरिसक्यौं अब छ टेस्ट स्ट्याटिस्टिक्स ल त्यसपछि हाम्रो टेस्ट स्ट्याटिस्टिक टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस टेस्ट स्ट्याटिस्टिकमा अब
under null hypothesis, z equals to p1 minus p2 upon square root p estimate q estimate 1 by n1 plus 1 by n2. अब भ्यालु सब्स्टिट्युट गर्छौँ हामी। ल भ्यालु सब्स्टिट्युट गरौँ। क्वेसनमा छ, an electronic company is considering two different modes of advertisement. Advertisement in radio and advertisement on television for the promotion of new product. Management believes that advertisement in radio is less effective than advertisement on television. Two market area with virtually identical consumer characteristics are selected. First mode of advertising is used in one area and second mode of advertising is used in other area. In the random sample of 100 customers who heard advertisement on radio, 22 had tried the product. In a random sample of 60 customers who saw advertisement on television, 18 had tried the product. Does this indicate that advertisement in the radio is less effective than advertisement on television if 5% level of significance is used? यो हाम्रो प्रब्लम हो। त यहाँनिर पहिला सबभन्दा पहिलो काम हामीले के गर्छौँ, टेस्ट गर्नुपर्ने हाइपोथेसिस के हो, सेलेक्सन गर्छौँ। के छ, डज द इन्डिकेट द्याट एडभर्टिजमेन्ट इन रेडियो इज लेस इफेक्टिभ देन एडभर्टिजमेन्ट अन टेलिभिजन। यो पहिला कपी गरौँ त हामीले। हामीलाई टेस्ट गर्नुपर्ने के छ, यो के छ, डज दिस डज अथवा एडभर्टिजमेन्ट, म डाइरेक्ट लेखिदिन्छु यहाँ, एडभर्टिजमेन्ट इन रेडियो इज लेस इफेक्टिभ देन एडभर्टिजमेन्ट अन टिभी। यो क्लेम, यो जुन छ नि स्टेटमेन्ट, यो हाइपोथेसिस हो, यसलाई हामीले टेस्ट गर्नुपर्ने छ। ल त दुईटा यहाँ देख्यौँ पपुलेसन, एउटा एडभर्टिजमेन्ट इन रेडियो, अर्को एडभर्टिजमेन्ट इन टिभी, र यो दुई थरीको पपुलेसनबाट स्याम्पल सिलेक्सन गरिएको छ। गिभन हेरौँ, गिभन advertisement in radio, advertisement in radio, अर्को छ फर एडभर्टिजमेन्ट अन टिभी। दुईटा इन्फर्मेसन छ। यो दुईटै इन्फर्मेसनलाई लेखौँ तब कति इन्फर्मेसन के छ, स्याम्पल 2 मार्केट एरियामा गरिएको छ, अनि इन अ ऱ्यान्डम स्याम्पल अफ 100 कस्टमर्स हु हर्ड एडभर्टिजमेन्ट अन रेडियोको लागि कतिवटा स्याम्पल सिलेक्सन गरिएको छ। 100 जनालाई रेडियो सुनिरहेको छ, रेडियो सुन्ने 100 जना को स्याम्पल लिएको छ, जसमा 22 ह्याड ट्राई दिस प्रोडक्ट। त्यसपछि त्यसरी गर्दा यो प्रोडक्ट जुन छ नि, जुन प्रोडक्ट सेल गर्नलाई एडभर्टिजमेन्ट गरिन्छ, त्यो प्रोडक्ट कतिजनाले ट्राई गरे त 22, x1 भयो 22 जनाले ट्राई गरे। अब इन अ ऱ्यान्डम स्याम्पल अफ 60 कस्टमर हु स एडभर्टिजमेन्ट अन टिभी, त 60ले टिभी, टोटल 60 जना टिभी हेर्दा कतिजनाले 18 ट्राइड द प्रोडक्ट, 18 जनाले त्यो प्रोडक्ट ट्राई गरे। अब यसबाट हामीले स्याम्पल प्रोपोर्सन क्यालकुलेसन गर्न सक्छौँ। हेर्नुहोस्, x1 अपन n1 22 अपन 100 0.22
त्यसपछि यहाँ P2 क्याल्कुलेसन गर्दा x2 अपॉन n2 18 अपॉन 60 0.30 अब त्यसपछि कम्बाइन्ड पपुलेसन प्रोपोर्सन x1 प्लस x2 upon n1 plus n2. x1 is 22 plus x2 18 upon n1 is 100 plus 60 40 40 upon 160 40 upon 160 0.25 0.25. So Q estimate is also 1 minus P estimate. 1 minus 0.25 is 0.75. अब यति इन्फर्मेसन भएपछि टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेसन गर्न सजिलो हुन्छ, क्याल्कुलेसन गर्न सक्छौँ। अब फर्स्ट स्टेपमा छ सेटिङ अफ हाइपोथेसिस। सेटिङ अफ हाइपोथेसिस सेटिङ अफ हाइपोथेसिसमा फर्स्टमा नल हाइपोथेसिस। नल हाइपोथेसिसमा 1लाई रेडियो लिएको छौँ र 2लाई 2 सफिक्सलाई हामीले टेलिभिजन सपोज गरेको छौँ। त्यो एडभर्टिजमेन्ट इन रेडियो इज लेस इफेक्टिभ देन एडभर्टिजमेन्ट अन टिभी बनाएको छ। त यसमा त सधैँ हामीले जोसुकै स्टेटमेन्ट भए पनि इक्वल टु लेख्छौँ। इक्वल टु भनेपछि प्रोपोर्सन यसमा कति छ, दुईटैको प्रोपोर्सन इक्वल छ भनेपछि दुईटै रेडियोको पनि एडभर्टिजमेन्ट र टिभीमा भएको एडभर्टिजमेन्ट दुईटैमा कुनै लेस र कुनै मोर छैन, इक्वल छ। द्याट इज यसलाई के भन्छौँ भन्दाखेरि इक्वली इफिसियन्ट लेखिदिन्छौँ। एडभर्टिजमेन्ट इन रेडियो एन्ड एडभर्टिजमेन्ट अन टिभी आर लेस इफिसियन्ट होइन, मोडका होइन, इक्वली इफिसियन्ट यो इक्वली इफिसियन्ट लेखिदिउँ। नल हाइपोथेसिसले यो स्टेटमेन्ट जुन हामीलाई टेस्ट गर्नुपर्ने जुन छ नि स्टेटमेन्ट, त्यसलाई अपोज गरेको छ। अब चाहिँ कस्तो स्टेटमेन्ट हुनुपर्छ भन्दाखेरि सपोर्ट गर्ने यो स्टेटमेन्टलाई सपोर्ट गर्ने स्टेटमेन्ट हुनुपर्छ। किनभने यसले यो जुन टेस्ट गर्नुपर्ने हाइपोथेसिसलाई नल हाइपोथेसिसले अपोज गरेको छ भने अल्टरनेटिभ हाइपोथेसिसले सपोर्ट गरेको हुनुपर्छ। सपोर्ट गर्नलाई हुबहु यही सेम टु सेम यही कपी गरिदिँदा भइगयो। यही कपी गरिदिने अल्टरनेटिभ हाइपोथेसिस के रेडियो इज लेस देन लेस इफेक्टिभ गरिदिने रेडियो। अनि किवर्डबाट हेर्दा लेस किवर्डले गर्दा वान टेल टेस्ट देखाउँछ नि। सो अब अल्टरनेटिभ हाइपोथेसिसमा सेम तपाईँले त्यही लेखिदिन सक्नुहुन्छ। जुन P1 P2मा कुन चाहिँ लेस भनेको छ, यसले रेडियोले लेस भनेको छ। यो त लेफ्ट टेल टेस्ट भयो है। अब लेफ्ट टेल टेस्ट यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। P1 माइनस P2 नुमेरेटरमा हुन्छ टेस्ट स्ट्याटिस्टिकको नुमेरेटरमा, त P1 माइनस P2 त नेगेटिभ आइरहेछ, त्यही भएर नेगेटिभ भएपछि लेफ्ट टेल टेस्ट। द्याट इज एडभर्टिजमेन्ट इन रेडियो इज लेस इफेक्टिभ देन एडभर्टिजमेन्ट अन टिभी। यो सेटिङ अप हाइपोथेसिस कम्प्लिट गरिसक्यौँ। अब हाइपोथेसिस सेटअप पछि लेभल अफ सिग्निफिकेन्सको कुरा गरौँ। हो नि होइन। अब हेर्नुहोस्, सो अब लेभल अफ सिग्निफिकेन्स यहाँनिर कति तोकिएको 5% क्लियरली तोकिएको छ। इट इज गिभन द्याट अल्फा इक्वल्स टु 5%, अल्फा 5% दिएको छ। अब टेस्ट स्ट्याटिस्टिक अन्डर नल हाइपोथेसिस जेडको भ्यालु के छ, P1 माइनस P2 अपॉन
स्क्वायर रुट P estimate Q estimate 1 upon N1 plus 1 upon N2. अब भ्यालु सब्स्टिट्युट गर्नुहोस् क्यालकुलेटेड भ्यालु आयो र अब क्रिटिकल भ्यालुको लागि -1.64 हुन्छ टेबुलेटेड भ्यालु ल अब टेबुलेटेड भ्यालु चाहिँ -1.64 सो टेबुलेटेड z equals to -1.64 अब क्यालकुलेटेड भ्यालु पनि हामीसँग छ टेबुलेटेड भ्यालु पनि आइसक्यो अब डिसिजन गर्न सक्छौं सो अब डिसिजन calculated absolute value z is 1.13 and tabulated absolute value z is 1.64. Here calculated z र tabulated z मा कुन बढी छ tabulated z बढी छ so h0 is so h0 is accepted hence अब h0 accepted छ नल हाइपोथेसिस एक्सेप्टेड छ भने नल हाइपोथेसिसमा के लेखेको थियौं इक्वली इफिसिएन्ट छ है नल हाइपोथेसिसमा इक्वली इफिसिएन्ट छ कुनैमा मोर कुनैमा कम हुने होइन यहाँ के लेख्छु भन्दाखेरि एडभर्टिजमेन्ट on radio and advertisement on TV are equally efficient. Equally efficient छ भन्ने कुरो यहाँनिर इलस्ट्रेट भयो डिसिजन भयो हाम्रो इक्वली इफिसिएन्ट छ भने डिसिजन हुन्छ टेस्ट अफ हाइपोथेसिस स्ट्याटिस्टिकल टेस्टमा आधारित डिसिजन भयो हाम्रो